गाइज वेलकम टू माई युट्युब च्यानल। आज चाहिँ जस्ट स्टोर भिजिटको म भिडियो केही क्लिपहरू कलेक्सन गरेर तपाईँहरूलाई म युट्युबमा हाल्छु। जस्ट चेक इट आउट एन्ड जस्ट सब्सक्राइब टु माई च्यानल्स एन्ड जस्ट गिभ मी अ कमेन्ट्स एन्ड जस्ट सेयर इट अल्सो एज सुन एज पोसिबल। ओके गाइज, स्टार्टिङ दिस इज द ओभरभ्यू अफ माई स्टोर्स। यो चाहिँ मेरो स्टोरको ओभरभ्यू हो होइन। यहाँबाट स्टार्ट गर्छु। यो चाहिँ गर्ल्स सिनियरको डिपार्टमेन्ट यसरी हुन्छ हाम्रो मर्चेन्डाइजिङ है। प्रोडक्ट्सहरू टेबलमा सबै साइज वाइज स्टिकर सहित हुन्छ। अल द प्रोडक्ट इज वेयरिङ इन द मनीक्युन है। सबै सामानहरू मनीक्युनमा अपडेटेड हुन्छ प्रपरली। यस्तो छ है। अब अहिले चाहिँ समर हो, त्यही कारणले 20 क्यापहरू मनीक्युनमा हल्का एक्स्ट्रा हेड एन्ड मर्चेन्डाइज गरेको छ है। यस्तो हुन्छ। यो चाहिँ पुरा गर्ल्स जुनियर, यो चाहिँ गर्ल्स जुनियरको डिपार्टमेन्ट। यस्तो छ मर्चेन्डाइजिङ, यस्तो मनीक्युन छ है। टक्क यस्तो आउँछ है गाइस। यो चाहिँ मेरो वर्किङ प्लेस है, काम यस्तैमा गर्ने हो। यो चाहिँ हाम्रो एउटा रिटेलको एउटा कम्पनी हो, रेडट्याग। सबै तपाईँहरूलाई थाहा हुँदै होला। यो चाहिँ अलमोस्ट जिसिसी सबै कम्पनी सबै देशहरूमा हाम्रो ब्रान्चहरू छ है। यसको मेन हेड अफिस चाहिँ दुबईमा हुन्छ, दुबईबाट सबै सर्कुलेट हुन्छ। यो चाहिँ लेडिज डिपार्टमेन्ट। अहिले चाहिँ अब हाम्रो सेल प्रिपरेसन हुनु लागिरहेको छ। अप टु डेज सेल स्टार्ट हुनु लागिरहेको छ, त्यही कारणले हामीले चाहिँ सबै अलमोस्ट सेलको ट्यागहरू लगाएर रेडी गरेको छ। तर प्राइस चाहिँ अपडेट भएको छैन। प्राइस चाहिँ अपडेट हुन्छ पर्सिबाट, पोस्टमा अपडेट हुन्छ है। यो चाहिँ लेडिज डिपार्टमेन्ट है। अनि यता सुजहरू छ, गर्ल्स डिपार्टमेन्ट। यो चाहिँ बोइज जुनियर, यो चाहिँ बोइज जुनियर। यो बोइज जुनियरमा चाहिँ 2 to 8 इयर्स, 2 to 7 इयर्स राइट, 2 to 8 इयर्स, 2 सालदेखि 8 वर्षसम्मको लागि यहाँनिर पाउँछ। साइजहरू सबै उहाँ वालमा मेन्सन गरेको हुन्छ है। यसरी वालमा मेन्सन गरेको हुन्छ। कलरफुल मर्चेन्डाइज, दामी, असम राइट गाइज। यदि तपाईँहरू पनि मार्केट फिल्डमा रिटेलमा काम गर्न चाहनुहुन्छ भने प्लिज गिभ मी अ कमेन्ट इन द बिलो गाइज। यस्तो हुन्छ मर्चेन्डाइजिङ है। यो चाहिँ इम्पल्स आइटमहरू हो है, बच्चाहरूको टोइस यस्तो हुन्छ है। यो चाहिँ मेन बोइजको। बोइज सिनियर इम्पल्स। हाम्रो पोस्ट काउन्टर चाहिँ उहाँ छ है अगाडिपट्टि। 1 2 3 4 5वटा पोस्ट काउन्टर्स। वान्स द कस्टमर इज सपिङ फिनिस दे हेभ टु हिट टु काउन्टर्स। ओके गाइस, यसलाई के भन्छ? बडी मिस्ट अफर लागिरहेछ है गाइस। तर अरबिकमा चाहिँ आई डोन्ट नो। 1 for 27, 2 for 49। एउटालाई 27 रियल, दुईटालाई 49। यो चाहिँ पर्फ्युमको स्ट्यान्ड हो। पर्फ्युमहरू चाहिँ यसमा पनि मल्टिपल अफर छ। यो चाहिँ इम्पल्स आइटमहरू चाहिँ यहाँनिर चाहिँ सानो सानो लोएस्ट प्राइजहरू यहाँ डिस्प्ले हुन्छ अगाडि जहिले पनि, काउन्टर अगाडि। दिस इज कल्ड टु डू जाइद। अरे से हाई करो यार, कैन यू शो योर फेस ओपन करो। वाह, माशाल्लाह। ओके, इन्फेन्ट गर्ल्स। यो चाहिँ इन्फेन्ट गर्ल्स है। यो चाहिँ सानो बच्चाहरूको लागि हो। अलमोस्ट 24 मन्थदेखि डाउनको र 6 मन्थदेखि माथिको। पर अगाडि मेन्सन गरेको हुन्छ, यसको साइनेज मेन्सन गरेको हुन्छ। यही अनुसारले कस्टमरले पनि लिन्छ। यो चाहिँ हाम्रो सुपरभाइजर्स। ही हेज बिन इन द यस सालम। हिज नेम इज सालम है। उसको नाम चाहिँ सालम हो। अलमोस्ट 20 years has been in the retail in our company and he is a well experienced guys. I am very lucky to have these persons as my supervisors. Thank you guys. यस्तै चलिरहेछ। यो चाहिँ बग्गीहरू हो है। यहाँ चाहिँ स्टोलरहरू हो। जो कोही बच्चाहरू शादी गरेर है, बिहा गरेर बच्चा बनाउने प्लान गरिरहेछ नि, यहाँ हामीलाई कन्ट्याक्ट गर्दा हुन्छ है। यहाँनिर चाहिँ पुरा स्टोलरहरू पाउँछ है, बच्चाहरूलाई बाहिर लानको लागि, ट्राभलिङको लागि स्टोलर। यो चाहिँ इन्फेन्ट बोइजहरूको
डिपार्टमेन्ट यहाँनिर छ है। यो चाहिँ ग्लासेसहरू, सनग्लासेसहरू यसरी डिस्प्ले हुन्छ गाइस। सनग्लासेस दिस इज मी अरे क्या, हाई अरे क्या। सनग्लासेस यो चाहिँ मेन्स डिपार्टमेन्ट। अलमोस्ट सबै समर प्रोडक्ट्सहरू हाइलाइटेड एन्ड अपडेटेड भएको छ मनीक्विनमा है। यो चाहिँ होम डिपार्टमेन्ट। अब हामी इन्टर भयो होम डिपार्टमेन्ट। होम डिपार्टमेन्टको चाहिँ सबैभन्दा एसेन्सियल प्रोडक्ट्सहरू लाइक पिलोहरू चाहिँ डिस्प्ले हुन्छ अगाडि लोएस्ट प्राइसको यसरी डिस्प्ले हुन्छ बिनमा। त्यस पछाडि कम्फर्टर सेटहरू सबै यसरी डिस्प्ले हुन्छ है। यो चाहिँ बेड डिपार्टमेन्ट। आफ्टर बेड डिपार्टमेन्ट हाम्रो चाहिँ बाथ डिपार्टमेन्ट छ है। यता बाथ एसेन्सियल प्रोडक्ट्सहरू यहाँनिर पाउँछ, टावलहरू, बाथरोबहरू है, जति पनि बाथ एक्सेसरिजहरू यहाँनिर पाउँछ। त्यस पछाडि हाम्रो यता कुसनहरू छ है। कुसनहरूको डिस्प्ले यसरी हुन्छ। यो चाहिँ ओभरभ्यू हो बेडको है। अनि जहिले पनि हाम्रो बेडको चाहिँ बाहिर अगाडिपट्टि यसरी डिस्प्ले गरेको हुन्छ बेड एउटा है। फुल प्याकेज एउटा होममा कसरी राख्ने, कसरी डेकोरेसन गर्ने है, कस्तो तरिकाले प्रोडक्ट्सहरूलाई एरेन्ज गर्ने, यो चाहिँ हाम्रो एउटा भिएम हुन्छ। भिएम भिजुअल मर्चेन्डाइज उसले एज पर द लुकबुक अपडेट गर्छ है। यस्तो हुन्छ गाइस। प्लिज चेक इट आउट गाइस इफ यु वान्ट टु बाई। यदि तपाईँहरू नयाँ हुनुहुन्छ भने प्लिज सब्सक्राइब माई च्यानल, गिभ मी अ कमेन्ट, सेयर एन्ड हिट द अल द आइकन बटन्स। यो चाहिँ डेकोर डिपार्टमेन्ट हो गाइस। डेकोरहरू पुरा ल्याम्प सेट है, रकहरू, प्लान्टहरू यसरी सबै डिस्प्ले गरेको हुन्छ है। यहाँनिर प्लान्टहरू छ यसरी डिस्प्ले गरेको हुन्छ है। यो चाहिँ ल्याम्प सेटहरू। एन्ड I want to introduce my friends. His name is Jait and he is also from Bangladesh. He is handling the homemade department. यसले चाहिँ होममेड डिपार्टमेन्ट कभर गर्छ है। एकदम वेल एक्सपिरियन्स पर्सन छ, यसलाई सबै थाहा हुन्छ। उसले मलाई रिपोर्ट गर्छ सबै कुराहरू है। यो चाहिँ यसरी हाम्रो डिस्प्ले हुन्छ है। यो चाहिँ डेकोर डिपार्टमेन्टहरू गाइस। डेकोरहरू यदि कसैले आफ्नो घरमा लानु चाहनुहुन्छ भने यस्तो तरिकाको डेकोरहरू हामी रेड ट्याग हाम्रो स्टोरमा चाहिँ एभाइलेबल छ है। यस्तो हुन्छ गाइस। डेकोर, मिरर है, फुल सेट छ। यस्तै छ गाइस। यस्तो हुन्छ है। यो चाहिँ ओभरभ्यू। यो चाहिँ बेडको ओभरभ्यू। अनि जहिले पनि हाम्रो हरेक डिपार्टमेन्टको अगाडि चाहिँ एउटा टेबल हुन्छ। टेबलमा चाहिँ म्याक्सिमम मुभिङ प्रोडक्ट्सहरू, न्यू एराइभल प्रोडक्ट्सहरू हामीले यसरी डिस्प्ले गरेको हुन्छौँ है। चाहिँ कस्टमरलाई एज अ सोकेस है, एट्र्याक्सनको लागि यसरी डिस्प्ले गरेको हुन्छ। यो चाहिँ डेकोर है। यस्तो हुन्छ गाइस। अब यो चाहिँ डाइनिङ डिपार्टमेन्ट। डाइनिङमा चाहिँ सबैभन्दा पहिला हाम्रो यसरी डिस्प्ले गरेको हुन्छ टेबलमा है। केक हुन्छ यहाँनिर है। यो चाहिँ एकदम आर्टिफिसियल केक है। यो चाहिँ नेचुरल होइन, यो चाहिँ आर्टिफिसियल केक। यो चाहिँ हामीलाई कम्पनीबाटै एक्स्ट्रा हुन्छ। यो चाहिँ फ्रुट्सहरू यसरी यो चाहिँ डाइनिङ प्लेट्सहरूमा डेकोरेसनको लागि हामीले कस्टमरलाईको अवेरनेसको लागि राखेको हुन्छ है। अनि यो चाहिँ च्याप्टर डेकोर डाइनिङ डिपार्टमेन्ट। यहाँ ग्लासेसहरू हुन्छ, फ्लास्कहरू हुन्छ है। अनि डिनर सेट। आफ्टर डिनर सेट इट विल गोज टु यो सर्भिङ वेयरहरू हुन्छ है, लिनेनहरू हुन्छ। त्यस पछाडि स्टोरेजको प्रोडक्ट्सहरू आउँछ। त्यस पछाडि यता एसेन्सियलहरू आउँछ है त, युटेन्सियल, अल द फ्राई प्यान, फक, स्पोन्स है। दामी हुन्छ गाइस। यताको फक र स्पोन चाहिँ ओभर दामी हुन्छ है गाइस। जसले जेसुकै भने यता स्पोन फक जुन यसको मेटेरियल हुन्छ ओभर स्ट्रङ हुन्छ। नेपालतिर मैले एक्सपिरियन्स गरेको है, एउटा स्पोनले हल्का बासी भात यसरी गऱ्यो भने ट्याक्क बाङ्गिएको क्या घरमा लास्ट बेजित। यहाँ चाहिँ ओभर स्ट्रङ हुन्छ, तर थाहा छैन कस्तो पाउँछ है। तर मेरो चाहिँ एक्सपिरियन्स त्यस्तो छ। यस्तो हुन्छ है गाइस। यो चाहिँ मेरो स्टोर। यहाँ चाहिँ स्टोर स्टाफ ओन्ली है। यहाँबाट इन्ट्री गरेपछि मेरो ब्याक स्टोर, त्यस पछाडि मेरो अफिस वहाँ छ है। अफिस त्यहाँ हुन्छ। अफिस पछाडि यस्तो हुन्छ गाइस। आज चाहिँ यो तपाईँहरूलाई मैले स्टोर भिजिटको हल्का मेरो स्टोर ओभरभ्यू देखाएको है। प्लिज गाइस डोन्ट फिल बोर बिकज आई एम इन द न्यू इन युट्युब। जस्ट आई एम uploading the any random videos. I want to know from your side
हाउ यु गाइज रियाक्ट अन माई भिडियोज सो आई क्यान इम्प्रुभ इन कमिङ डेज है त। प्लिज मेरो भिडियो चेक गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला एन्ड जस्ट सेयर गरिदिनु होला, गिभ मी अ कमेन्ट गरिदिनु होला है। तपाईँहरूको राम्रो राम्रो मिठो मिठो कमेन्टले चाहिँ मलाई अझै एनर्जी दिन्छ है, अरू भिडियोहरू राम्रो राम्रो तपाईँहरूको अगाडि एक्सप्रेस गर्ने है। यस्तै छ गाइस, स्टोर भिजिट इट्स आइ एम इन द रेड ट्याग है। तपाईँहरूलाई डाउट हुनसक्छ म कहाँ हो, यो कुन स्टोर हो है। एक्चुअली करेन्टली आइ एम इन द साउदी अरेबिया। इट्स अलमोस्ट हेज बिन 6 years एन्ड वर्किङ एज अ स्टोर म्यानेजर्स अफ द रेड ट्याग है त। त्योभन्दा अगाडि चाहिँ अगाडि मेरो बारे केही जान्नु चाहन्छ भने प्लिज गिभ मी अ कमेन्ट, तपाईँहरूलाई म भन्नु सक्छु है त। यो चाहिँ स्टोर सुजहरू है, सुजहरू यसरी डिस्प्ले हुन्छ, अल द ग्राफिक्सहरू त्यहाँनिर हुन्छ है। अनि यो चाहिँ ट्राभलिङ म्याट्रेस है, ट्राभलिङ ब्यागहरू, लगेजहरू यसरी डिस्प्ले हुन्छ है त। पर्फ्युमहरू, यो चाहिँ सक्स यसरी डिस्प्ले हुन्छ गाइस। यो चाहिँ नर्मल सबै स्टोरमा गल्फमा प्रायः यस्तै हुन्छ होला जस्तो लाग्छ मलाई है। एक्चुअली हाम्रो स्टोर चाहिँ मलभित्र छैन, मलभित्र चाहिँ अलाउड हुँदैन फोटोहरू लिन। हाम्रो चाहिँ स्टोन एलोन स्टोर हो, त्यही भएर मैले चाहिँ मजाले भिडियो लिन सक्छु है त गाइस। यस्तै हुन्छ है गाइस हाम्रो स्टोर। अनि हामीसँग कस्मेटिक्सको एरिया डिपार्टमेन्ट पनि छ है। तर अहिले ईद भएको हुनाले, ईदको होलिडे भएको हुनाले हाम्रो सबै लोकल स्टाफहरू केटीहरू चाहिँ सबै छुट्टी भएको हुनाले अहिले हामीले जिप्पर क्लोज गरेर आएछौँ। हामीसँग प्रोडक्टहरू छ दिभास, एसेन्स, प्रिटी, रिमेल एन्ड वेट एन्ड वाइल्ड है गाइस। दोज अल आर असम ब्रान्ड। यदि तपाईँहरू आफ्नो वाइफ, आफ्नो गर्लफ्रेन्डलाई केही ब्रान्डहरू, कस्मेटिकको ब्रान्डहरू दिनुहुन्छ भने प्लिज चेक इट आउट अफ द दोज ब्रान्ड है त। वेट एन्ड वाइल्ड, रिमेल, प्रिटी, एसेन्स एन्ड दिभास। मोस्टली चाहिँ एसेन्स कस्टमरले लिन्छ किनभने प्राइस इज भेरी लो अरे क्या। यस्तै छ गाइज है, यस्तै छ गाइज साउदी अरेबिया। तर टु मच हिट छ है, बाहिर चाहिँ एकदमै गर्मी छ। 42 एन्ड 42 to 48 डिग्रीको घाम लागिरहेछ, हिँड्न सक्दैन है। यदि तपाईँहरू साउदी अरेबिया आउने प्लान गरिरहनुहुन्छ भने, बाहिर कम्पनीमा काम गर्ने छ भने चाहिँ प्लिज नआउनु होला गाइस। अलि कस्टमर पनि छैन बाहिर, किनभने ओभर बाहिर गर्मी छ। अब 6-7 बजे पछाडि चाहिँ हल्का गर्मी सकिन्छ, त्यस पछाडि कस्टमरहरूको स्टार्ट हुन्छ है त हिँड्नको लागि गाइस। यहाँको चाहिँ यस्तै छ। ओके गाइस, आजको भिडियो यति नै है। प्लिज हेरिदिनु होला, सब्सक्राइब गरिदिनु होला मेरो च्यानल, कमेन्ट सेयर गरिदिनु होला एन्ड हिट द बेल आइकन अल्सो है त। अरू कुनै भिडियो अपलोड गर्दा तपाईँहरूको नोटिफिकेसन आउँछ तपाईँहरूलाई अवेरनेसको लागि है त गाइस। थ्याङ्क यू गाइस, बाई बाई, सी यू इन द नेक्स्ट भिडियो।